सुरुमा के गर्नु पर्यो न्यू फाइल लिने कन्ट्रोल यान गर्ने ती 1200 पिक्सल वेटमा 1200 हाइटमा 800 र रेजोल्युसनमा 300 राख्ने मोडमा आरजीबी छ कन्टेन्टमा वाइड छ हैन र ओके गर्ने र यसलाई अलि ठूलो बनाउने अनि यहाँ गर के गर्ने फिट स्क्रिन गर्ने अनि त्यसपछि हिँडि गएर 17 नम्बरको टुलमा गएर माउसको राइट क्लिक गरेर के गर्नु पर्यो पेन टुलमा गएर एकचोटि यहाँ क्लिक गर्ने त्यतिकै लग पनि बाङ्गिन्छ बाङ्गिन्न हो यो नबाङ्गोस् भन्नको लागि के गर्ने हो सिफ्टसँग यहाँ क्लिक गर्ने त्यहाँ लाइन सिधा हुन्छ है अनि त्यसपछि यसको सिधा अलि यता आउने एकचोटि यहाँ अलि यता आऊ दुईचोटि यहाँ अलि तल आऊ तिनचोटि अलि यता चारचोटि अलि यता यहाँनिर पाँचचोटि अलि यता छचोटि अनि अलि तल यसको सिधा तल कहाँ यहाँनिर सातचोटि अनि यहाँ गएर आठ यसरी जोडिने क्या है ल यसरी जोडिसकेपछि के गर्नु पर्यो अब हामीले यहाँनिर यसो बङ्गाउनु छ त्यो बङ्गाउने टाइपको गाउनु छ यहाँ गएर के गर्ने यहीँनिर 15 नम्बरको टुलमा गएर माउसको राइट क्लिक गरेर पार्ट सिलेक्सनलाई चुज गर्ने अनि यो कलर भामा गएर झन्डामा गएर के गर्ने माउसको राइट सरी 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 यहीँनिर है यहाँ तल यही यही 17 मै गएर माउसको राइट क्लिक गर्ने त्यहाँदेखि कन्भर्ट पोइन्ट टुलमा गएर चुज गर्ने र अनि यो लाइनमा गएर क्लिक गर्यो भने यो अप्सन आउँछ अरे आएन यहाँ पोइन्ट आएछ क्या पोइन्ट यहाँ यो पोइन्ट आएछ है अब यसलाई के गर यो पोइन्टलाई चाहिँ तलतिर तानौ यो पोइन्टलाई के गरौँ माथि लगाउँ यसलाई पनि तल यसलाई माथि कसरी बनाउने अरे यहाँनिर तिमीहरू यो भइसकेपछि के गर्नु पर्यो यसलाई चाहिँ हामीले हेन्ज र 15 नम्बरको टुलमा गएर माउसको राइट क्लिक गरेर पार्ट सिलेक्सनमा गएर क्लिक गर्ने अनि यो झन्डाको एरियामा गएर माउसको राइट क्लिक गरिदिने अनि यहाँनिर मेक सिलेक्सनमा गएर ओके क्लिक गर्ने अनि यहाँ कुनै केही यसको रेडियस भ्यालुहरू कम राखेको हुन्छ नि त जिरोमै ठिक छ है रेड नगाउने जिरो नै हुन्छ यहाँ गएर ओके गरिदियो यो चाहिँ के भयो सबै भयो अनि तिमीलाई कलर सलर लगाउनु मन लाग्यो तिमीले के गर्न सकिन्छ कलर हाल्ने काम चाहिँ यहीँ गएर कलर बक्समा गएर यहाँ गएर कुनै पनि के अलिक गाढा कलर रातो कलर लिएर अब यहाँ कलर के गर्नु पर्यो यो पेन बकेट टुलमा जाने फेरि अब यहाँ कलर राख्नु छ अल त्यहाँ नट साइन आएछ नि नट साइन आएछ भने यहाँ के गर्नु पऱ्यो अब यहाँनिर कलर फिल गर्नु छ भने यहाँ के गर्नु पर्यो लेयरमा गएर न्यू लेयर थपिने जहाँ लेयर वान भन्न आउँछ र यहाँ कलर ट्याक्क लगाइदिने लाग्यो र यसलाई के गर्यो फेरि अब यति भइसक्यो अब सेलेक्ट गरेर भागलाई डिसेलेक्ट गर्नु पर्यो डिसेलेक्टको लागि के हो सर्टकट के हो कन्ट्रोल डी गर्ने डिसेलेक्ट भयो अब चाहिँ झन् त यहाँ भइसक्यो अब हामीले भित्र के हो सूर्य चन्द्रमा राखेको हुन्छ नि हो टो टाइपको देखाउँछ नि यहाँ के गर्ने हेर यहाँ सेप लिनको लागि यही 17 नम्बरको टुलमा गएर माउसको राइट क्लिक गर्ने र कुन टुलमा गएर 18 नम्बरको टुलमा गएर माउसको राइट क्लिक गर्ने अनि यहाँनिर के गर्नु पर्यो कस्टुम सेप टुल लेखाएको छ न यो कस्टुम सेप टुलमा गएर क्लिक गर्ने र हाम्रो सेपहरू यहाँ हुन्छ माथि यहाँ सेप लेखाएको छ न यो सेप लेखामा गएर यहाँ क्लिक गर सबै सेप आछ भने आछ हेर यहाँ सबै सेप आछ छैन यदि सबै सेपहरू आएछैन भने सेप लिनको लागि हामीले के गर्ने हो यो साइडमा दुईवटा एरो भएको आउँछ यो दुईवटा एरोमा गएर क्लिक गरिदेऊ अनि यहाँ गएर के गर अल गर्दा के हुन्छ कि ओके गर ल अल गर्ने अरे है अल गरेर के गर्ने ओके गर्ने अनि मैले यहाँ के गरेँ यो टाइपको हेरेँ यहाँनिर यो मैले मुनले यो टाइपको यो कलर खाली भएको होइन कि कलर फिल भएको लिने है यो टाइपको यो मुनलाई लेऊ अनि बाहिर क्लिक गर अनि यहाँ सर क्रिएट गर तान्दियो आयो तर यो त कस्तो हुन्छ माथि फर्किया हुन्छ नि हो यसलाई माथि र फर्काउनलाई के गरौँ कन्ट्रोल टी गरौँ हेर अनि यहाँ सर र फर्काउने यसरी घुम्छ मजाले है यो हामी यहाँ गयौँ भने यस्तो घुम्दिन बाहिर गयो भने अरू पनि घुमे आउँछ क्या आफूले चाहिँ आफूले कस्तो हुन्छ बनाउनु मिल्छ यहाँ गरे ल
अनि यसलाई इन्टर गरौ यसलाई पनि हामीले के गर्नु छ कलर लगाउनु छ भने यही 15 नम्बरको टुलमा गएर पार्ट सिलेक्सनलाई चोज गर्ने अनि यो एरियामा गएर माउसको राइट क्लिक गर्दिने अनि मेक सिलेक्सनमा गएर क्लिक गर्ने अनि ओके गर्दिने हैन र कलर राख्नु छ यहाँ गएर कलरमा जाने यता गएर व्हाइट कलर चोज गर्ने ओके गर्ने अनि कलर यो पेन बकेटमा गएर के गरौ यहाँ कलर फिल गर्नु पर्यो कलर फिल गर्न मान्यो मानेन त्यसो के गर्नु पर्न भनेपछि यहाँ गएर न्यू लेयर थप्ने अनि त गएर कलर ट्याक राख्ने अनि यो झिमझिम गरेको भागले हटाउनले के गर्नु पर्यो कन्ट्रोल डी गर्ने त्यसरी गर्ने अब ठोर यहाँनिर मुन आइसक्यो भने यहाँनिर अब यसो यसो निक्ली आउँछ नि त्यो टाइपको के भन्छ यसलाई चन्द्रमा टाइपको के यो सूर्यको चन्द्रमा आयो अब हामीले टक्कै यहाँनिर एउटा सूर्य टाइपको ट्याक्कै राखिदिए आउँछ यस्तो खालको यो लिमिसन के गर्ने यहाँ गएर यही सेप टुलमा गएर माथि हाम्रो सेप छँदैछ हो यो कलर फिल भएको यो फ्लोर टाइपको हुन्छ खासमा यो नले यसलाई ल्याऊ यो यहाँको यो हो यसलाई चुज गरौँ है यसलाई यहाँनिर गएर ट्याक्क चुज गरिदिउँ अनि यहाँ गएर बाहिर क्लिक गरौँ अनि यहाँनिर के गर थोर यहाँ ड्र गर यसरी यसलाई पनि के गरौँ कन्ट्रोल टी गरेर अलिकति यताबाट सार्न सक्नुहुन्छ आफूले ल अब हेर हो यो जुन यहाँको बाहिरको आउटलाइन देखिरहेको छ नि यो हो यो बाहिरको आउटलाइन हटाउनलाई भए पनि हामीले के गर्नु पर्यो किनकि यहाँ त अहिले कलर त लागिरहेको छ व्हाइट कलर तर यहाँनिर बाहिरको आउटलाइन हटाउनलाई भए पनि हामीले के गर्ने यही पार्ट सिलेक्सन टुलमा गएर यसको ठाउँमा माउसको राइट क्लिक गरी मेक सिलेक्सनमा गएर क्लिक गर्ने र यहाँ गएर के गर्ने यसलाई ओके गरिदियो यसलाई डिसिलेक्ट गर्ने भयो अब यस्तै खालको चन्द्रमा लिन्छु नि यहाँ गएर के गरौँ यहाँ गएर फेरि यहीँ गएर ल यही ल्याएको छु मैले यसले यहाँ आएर चाहिँ ड्र गरेँ हुन्छ अनि यहाँ पनि के गरौँ यहाँ चाहिँ अब फेरि यहाँ त कलर लगाइसकेको छ यो लाइन हटाउँछ पार्ट सिलेक्सन टुलमा जाऊ अनि यहाँ गएर माउसको राइट क्लिक गरेर के गरौँ मेक सिलेक्सन गरेर ओके गरिदिऊ अनि यसलाई डिसिलेक्ट गरेँ ल अरू काम त भइसक्यो तर अब हामीलाई चाहिएको के हो बाहिरको सेडिङ कलर चाहिँ छैन निलो हुन्छ नि सेडिङ कलर हो हिजो अस्ति हामीले फोटोको बाहिरको स्टक कलर राखिएको थिएन स्टक राख्नुलाई के गर्नु पर्यो अब हामीले चाहिँ यहाँ जहाँ पाइटी क्लिक गरेर स्टक राख्नु हुँदैन हेर यो हामीले चाहिँ स्टक राख्ने भनेको यो भागमा हो भनेपछि यो हाम्रो लेयर वान हो नि हो यो फोटो हाम्रो लेयर वान हो भने यहाँ गएर के गर्ने लेयरमा गएर लेयर वानलाई चुज गर्ने किनकि यसलाई हामीले कलर राख्नुको लागि यसलाई लेयर वान बनाएको छौँ क्या हामीले लेयर वान बनायो भने यो चाहिँ हाम्रो लागि के भयो यो लेयर वानमा गर्ने छ हेर भनेको मतलब हिँड पनि हेर्न सकिन्छ कि झन्डा भनेको लेयर वानमा छ कि देख्यो नि अब यहाँ के गर्नु पऱ्यो लेयर वानलाई चुज गरिसकेपछि यहाँनिर एड अर न्यू लेयर स्टाइलमा गएर क्लिक गर्ने स्टकमा गएर क्लिक गर्ने यस्तो हाम सब गरे हामी अनि यहाँ गएर के गर्ने निलो टाइपको कलर चुज गर्ने अनि यहाँ अलिक बढाउने कति हुन्छ आफूलाई कति लाग्ने त्यहाँ गाउँछ अनि यहाँ गएर ओके गरिदिउँ भयो आधा घन्टा मात्र बिगासो भएको अब पछि मर्ज गर्ने तान भयो मर्ज गर्ने त हुन अहिले ठिक छ मैले अलि माथि कर्न छायो भने धेरै टान धेरै टान लगाएको कारणले खेच्छ त मैले यो बनाउन सक्छु है अब यसलाई के गर्नु पर्यो यति भइसक्यो भने अब कुनै केही वर्डहरू लेख्नु छ भने टेक्स्ट टुलमा जाऊ यहाँ गएर के गर अच्छा देखेन यहाँ गएर के गरिदेऊ यहाँ चाहिँ आफूलाई कस्तो कस्तो यहाँ कलर चुज गर अनि यहाँनिर ल फ्ल्याग अफ नेपाल ल भयो अब सबै लेयरलाई के गर मर्ज गर्ने कन्ट्रोल सिफ्ट ई गरेर के गर्ने यहाँ गर यहाँ गरेर डबल क्लिक गरेर चाहिँ ताललाई लगआउट गरिदिने
इस बच्ची सेव बनी पड़ गया अपना यार फाइल में जाओ सेव इस गारो नाम लिखो इनर ऑन लिखो तो लग रखी गारो अब फोर्स में राग से प्रदोष गर मत होने और उसमें राग मत जीबीज बनाएं जो डेक्स ऑफ सूज गारो नहीं आएगा रखी गारो सेव गारो लो जा अल्लाह उत्तर